दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट। एनटिभी कोहलपुर, एनटिभी इटहरी र एनटिभी प्लसबाट फरक समयमा यो कार्यक्रम प्रसारण हुने गर्छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी आम जनमानसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू पहिचान गर्ने र तिनको समाधान खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। यहाँहरूका प्रश्न अनि जिज्ञासाहरू पनि सङ्कलन गर्ने गर्छौँ विभिन्न माध्यमहरू मार्फत। अर्थात् यहाँहरूकै अनि हाम्रै स्वास्थ्य सम्बन्धी समस्याको समाधान नै यो कार्यक्रमको पहिलो उद्देश्य हो। त्यसैगरी नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा चालिरहेका कदमहरू के कस्ता छन्, पछिल्ला गतिविधिहरू के छन् भन्ने विषयमा पनि हामी यहाँ चर्चा गर्ने गर्छौँ। कहिलेकाहीँ खबरदारी पनि गर्ने गर्छौँ अनि कहिलेकाहीँ गजगज्याउने काम पनि गर्छौँ। दर्शक महानुभावहरू, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा जुन हामी सबैले सङ्घालेका छौँ त्यो पुरा गर्न पक्कै पनि स्वास्थ्य सेवाको प्रत्याभूति हरेक मानिसले गर्न पाउनुपर्छ। त्यसै कारणले संविधानको मौलिक हकमै स्वास्थ्यलाई राखिएको छ। अर्थात् हरेक नागरिकले स्वस्थ हुन पाउनु नागरिकको मौलिक हक हो। त्यसैले पनि नेपाल टेलिभिजनले आफ्नो दायित्व निर्वाह गर्दै यो कार्यक्रम सुरुवात गरेको हो, नेपाल सरकारको जसमा साथ र सहयोग रहेको छ। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकवृन्द, कार्यक्रममा हामी यतिखेर हामीले जुन भोगिरहेका छौँ कोरोना महामारी, त्यो महामारीको विषयमा पनि विभिन्न सामग्री त प्रस्तुत गर्छौँ नै। विभिन्न सामग्रीहरूलाई कोरोनासँग जोडेर पनि प्रस्तुत गर्छौँ नै। यो अहिलेको समयको आवश्यकता पनि हो। विभिन्न चेतनामूलक सामग्रीहरू हामीसँग रहेका छन्, विभिन्न व्यक्तिहरूका विचार र जानकारी पनि रहेका छन्। आज हामी तीनवटा मुख्य विषयहरूलाई कार्यक्रममा उठाउँदैछौँ। नेपाल सरकारले कोरोना सङ्क्रमित, शङ्कास्पद र सम्भावित व्यक्तिहरूको खोजी गर्ने, पहिचान गर्ने र ती व्यक्तिहरूको उपचार व्यवस्थापन लगायत गर्ने काम तीव्रताका साथ अगाडि बढाएको छ। यो कसरी भइरहेको छ, के हो यो, हामी यो विषयमा एउटा जानकारी प्रस्तुत गर्छौँ। त्यसैगरी कोरोना सङ्क्रमण सँगसँगै हामीले अरू पनि रोगहरूलाई बिर्सिनु हुँदैन जसले हामीलाई धेरै दुःख दिने गरेको छ। तीमध्ये एउटा हो मृगौला सम्बन्धी समस्या। मृगौलाका रोगीहरूले यतिखेर के कुरामा ध्यान दिने, मृगौला रोगीहरूको उपचार कसरी भइरहेको छ, यो विषयमा पनि हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैगरी हामी अर्को एउटा सामग्री पनि प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, यतिखेर कोरोना सङ्क्रमितहरूलाई परिवारबाट, समाजबाट, साथीभाइबाट विभेद लगायतका विभिन्न दुर्व्यवहारहरू हुने गरेको पनि हामी कति पाउँछौँ। त्यसमा कोरोना सङ्क्रमितको विचार के छ त, त्यो पनि स्वास्थ्यकर्मी। यसका लागि एकजना सङ्क्रमित भएर आइसोलेसनमा रहेकी कोरोना सङ्क्रमितको विचार पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। धेरैका लागि यो प्रेरणाको स्रोत बन्न सक्छ भन्ने हामीलाई विश्वास लागेको छ। तर सुरुमा भने हामी नेपाल सरकारले जुन पहिचान गर्ने काम गरिरहेको छ कोरोना सङ्क्रमित अनि शङ्कास्पद र सम्भावित व्यक्तिहरूको, यो विषयमा एउटा जानकारी प्रस्तुत गर्दैछौँ। कोरोना भाइरसको सङ्क्रमितलाई अन्य व्यक्तिसँगको सम्पर्क टुटाउनु नै महामारी नियन्त्रणको मुख्य काम मानिन्छ। कोरोना सङ्क्रमित, शङ्कास्पद र सम्भावित व्यक्तिहरूको पहिचान, सङ्क्रमितको सम्पर्कमा आएकाहरूको पहिचान र उनीहरूको अवस्थाको बारेमा सरकारी संयन्त्रले सम्पूर्ण जानकारी हासिल गर्दछ र त्यसको मूल्याङ्कनको आधारमा रणनीति बनाउँछ। सरकारले अहिले सङ्क्रमितको प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिमा हुन सक्ने सङ्क्रमण पत्ता लगाएर समुदायमा फैलन नदिन बिरामी पत्ता लगाउने, उसको सम्पर्कमा भएका व्यक्तिहरूलाई ट्रेसिङ गर्ने र परीक्षण गर्ने काम अघि बढाएको छ। मुख्य काम भनेको के भने सर्भिलेन्स गर्ने, केसहरूलाई चाहिँ कन्टेन्ट भन्छ, एक ठाउँमा ल्याउने र कसरी हुन्छ रोगको नियन्त्रण गर्ने र रोगहरू फैलिन नदिने प्रमुख दायित्व भनेको यही हो। अब यसमा इडिसिडीले अरू सबै सम्बन्धित निकायहरू, हाम्रो स्वास्थ्य मन्त्रालय हाम्रो सम्बन्धित निकाय भयो, त्यस्तै गरेर अहिले सिसिएमसी बनेको छ। विभिन्न प्रदेशमा प्रदेश डिसिएमसी अथवा प्रदेश कोभिड क्राइसिस म्यानेजमेन्ट टिमहरू छन् र स्थानीय रूपमा पालिका अथवा अरूहरूसँग पनि समन्वय गरेर यो रोग चाहिँ जहाँ छ त्यहीँ राख्ने, कन्टेन गर्ने, अरूलाई सर्न नदिने र भइसकेकोलाई उपचारमा सहयोग गर्ने नै हाम्रो काम हो। कोरोना सङ्क्रमितको सम्पर्कमा आएकाहरूको खोजी गर्न कन्ट्र्याक्ट ट्रेसिङ तीव्र पारिएको छ।
कोरोना संक्रमण नियन्त्रण गर्ने कार्यमा कन्ट्र्याक्ट ट्रेसिङ सबैभन्दा उत्तम उपाय मानिन्छ। जति धेरै कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकियो त्यति नै रोग नियन्त्रणमा सहयोग पुग्ने विश्वास गरिन्छ। कुनै पनि संक्रमितको नजिकको सम्पर्कमा आएको व्यक्तिको परीक्षण गर्ने, मूल्याङ्कन गर्ने र सो व्यक्तिलाई रोगको कुनै लक्षण छ भने व्यवस्थित गर्ने कार्य गरिन्छ। सुरुमा कोही व्यक्ति संक्रमित भए ती व्यक्तिलाई सम्पर्क गरी आवश्यक विवरण सङ्कलन गर्ने काम हुन्छ। विवरण सङ्कलनका क्रममा उक्त व्यक्ति कहाँबाट आएको हो, संक्रमणको स्रोत के हो, कहाँ बसेको छ, उनीसँग सम्पर्कमा आएका व्यक्तिहरूको बारेमा समेत विवरण लिने गरिन्छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ कस्तो हो भने अब विदेशतिरको अनुभव हेर्नुहुन्छ भने एउटा सङ्क्रमित व्यक्तिको चाहिँ 25-26देखि 40-50 जना मान्छेसम्म चाहिँ कन्ट्याक्ट भएको हुन्छ। यो सङ्क्रमण उसले अरूलाई सार्न सक्ने अवधिभर। त्यो बेलामा चाहिँ उसकोबाट सङ्क्रमण सरेर अर्कोलाई सरेर अर्कोबाट पनि सरिसकेको हुन्छ। अनि त्यसो हुँदाखेरि हामीले चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि त्यो किसिमको सङ्ख्यालाई चाहिँ पक्रिन सक्ने गरी कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ। अहिले के भइरहेछ, घरको 4-5 जना गएर टेस्ट गर्नुहुन्छ, यसो अफिसको 1-2 जना गएर टेस्ट गर्नुहुन्छ। अनि एकजना व्यक्ति सङ्क्रमित व्यक्तिको चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्न एकजना स्वास्थ्य कार्यकर्तालाई, जनस्वास्थ्य कार्यकर्तालाई 4-5 दिन लाग्छ विदेशको अनुभवले, हैन? त्यो किसिमको टाइम दिनुपर्छ। भनेपछि हामीले कम्तीमा पनि त्यो जनस्वास्थ्य कार्यकर्तालाई यसैको लागि खटाएर एउटा फोन दिएर एउटा सङ्क्रमित व्यक्तिको लागि कम्तीमा 7-8 घण्टा फोनमा बस्न सक्ने बनाउनुपर्छ। सङ्क्रमित व्यक्तिसँग फोन गर्नु पऱ्यो, कोसँग कहाँ भेट्नुभयो, हैन? गएको 4-5 दिनमा, हैन? कुनै रेस्टुरेन्ट गएको होला, कहीँ अब अफिसमा गएको होला, घरमै छरछिमेकमै कोहीसँग बस्यो होला, छिमेकको पसलमा गएर केही किनेको होला, उसले मास्क लगाएको थियो कि थिएन, तपाईँले मास्क लगाउनु भएको थियो कि थिएन, यस्ता विभिन्न प्रश्नहरू हुन्छ। अनि त्यसरी 20-25 जना 40-50 जना कन्ट्याक्टको नाम आएपछि फेरि तिनीहरूलाई इन्डिभिजुअली फोन गर्नुभयो, हैन? त्यसरी हुन्छ कन्ट्याक्ट ट्रेसिङ। अनि त्यसको लागि लामो समय चाहिन्छ, थुप्रो मान्छे चाहिन्छ, तर त्यो चाहिँ एकदमै के हुन्छ भने प्रतिफल दिने खालको लगानी हो। अब हामीले महिनामा 15-20 करोड खर्च गर्दाखेरि 4-5 हजार जना मान्छेलाई यसरी कन्ट्याक्ट ट्रेसिङमा लगायौँ भने 15-20 करोडभन्दा बढी खर्च हुँदैन। त्यसले चाहिँ हामीलाई एकदमै ठुलो प्रतिफल दिन्छ। हामीले अहिलेभन्दा धेरै बढी सङ्क्रमित पत्ता लगाउँछ। कुनै व्यक्ति कन्ट्र्याक्ट ट्रेसिङमा परेको छ भने ती व्यक्तिलाई क्वारेन्टिनमा राखिन्छ। उनीहरूको हरेक दिन अवलोकन गरिन्छ। 2 हप्ताको अवधिमा ती व्यक्तिमा कुनै पनि लक्षण देखियो भने तत्काल PCR परीक्षण गरी आइसोलेसनमा सारिन्छ र उपचार गरिन्छ। अहिले एकै दिन धेरैजनामा सङ्क्रमण देखिन थालेपछि कन्ट्र्याक्ट ट्रेसिङमा समेत कठिनाई भएको छ। अहिले काठमाडौँ उपत्यकामा कन्ट्र्याक्ट ट्रेसिङको काम स्थानीय सरकारहरूले गरिरहेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा हुँदै जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहसम्मले हरेक सङ्क्रमितको अवस्था र उनको सम्पर्कमा आएकाहरूको पहिचान र मूल्याङ्कनको काम गरिरहेका छन्। कोरोना सङ्क्रमित, शङ्कास्पद र सम्भावित व्यक्तिको पहिचान सरकारले कसरी व्यवस्थित गरेको छ, यसबारेमा हामीले स्वास्थ्य सेवा विभागका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमृत पोखरेलसँग संवाद गरेका छौँ। वास्तवमा अहिले नेपालको जनमानसमा धेरै मान्छेहरूको यो जनजीवनमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ भन्ने शब्द सुनिन्छ। यसलाई ठ्याक्कै परिभाषित गर्नुपर्दाखेरि कोभिड सङ्क्रमित व्यक्तिले सङ्क्रमण कहाँबाट लियो र उसले कसलाई सङ्क्रमण दियो होला, यो दुईटा कुरा हेर्नुपर्ने भए पनि हामी कन्ट्याक्ट ट्रेसिङ गर्छौँ। र अहिले यो कोभिड विरुद्धको युद्धमा जब हामी लागिरहेका छौँ, यसलाई नियन्त्रण गर्ने यो सबैभन्दा बलियो अस्त्रको रूपमा पनि यसलाई बुझ्नुपर्छ। कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्न सक्यो भने कोभिड-19 का बिरामीहरूलाई एक ठाउँमा हामीले त्यसलाई कन्टेन गर्न सक्छौँ र थप सङ्क्रमण फैल्ने समस्या चाहिँ नहुने हुन्छ। जस्तै कुनै एउटा सङ्क्रमित व्यक्ति तपाईँले फेला पार्नुभयो, ऊ PCR पोजिटिभ हो, ऊ सङ्क्रमित भन्ने कुरा प्रमाणित भएपछि त्यो मान्छेलाई हामीले भेटेर अन्तर्वार्ता गर्छौँ। अन्तर्वार्ता गरेपछि उसको केसको बारेमा चाहिँ हामीले उसको हिस्ट्री लिन्छौँ, उसको स्वास्थ्यको अवस्था पहिले के जस्तो कुरा बुझ्छौँ र उसलाई हामीले घरमै राख्ने वा अस्पताल लाने भन्ने यावत कुराहरू एउटा चरणमा सम्पन्न हुन्छ। त्यसपछि उसको व्यवस्थापन भइसकेपछि त्यो व्यक्तिले कसलाई भेटेको छ, उसले कहाँबाट सङ्क्रमण लियो र उसले कसलाई सङ्क्रमण दिएको हुनसक्छ भनेर त्यही बेलामा हामीले सम्पर्कहरूको सूची तयार गर्छौँ। त्यसलाई भनिन्छ कन्ट्याक्ट लिस्टिङ हो। अनि त्यो लिस्ट तयार भइसकेपछि त्यो लिस्टको आधारमा हामी उहाँहरूले भेटेको मान्छेहरूलाई गएर खोज्छौँ र उहाँहरूसँग फेरि अन्तर्वार्ता गर्छौँ, उहाँहरूको पनि स्वास्थ्यको अवस्था बुझ्छौँ। उहाँहरू यदि लक्षणविहीन हुनुहुन्छ भने उहाँहरूलाई हामी क्वारेन्टिनमा राख्छौँ र यदि नजिकको सम्पर्क हो भने हामी उहाँलाई
5औँदेखि 7औँ दिनको बिचमा टेस्ट गर्छौँ। यदि उहाँ लक्षणविहीन हुनुहुन्छ भने हामी उहाँलाई क्वारेन्टिनमै बस्न भन्छौँ, जुन घरमै बस्न सकिन्छ र क्वारेन्टिनमै बसेको अवस्थामा हामी उहाँलाई 14 दिनसम्म अनुगमन गर्छौँ। यसरी यी 4वटा कुराहरूमा चाहिँ कन्ट्याक्ट ट्रेसिङको प्रक्रिया पुरा हुन्छ। यो नयाँ रोग हो, यसको विरुद्धमा ठ्याक्कै औषधि पनि बनिसकेको अवस्था छैन। धेरै औषधिको क्लिनिकल ट्रायल भइरहेको छ। खोप पनि आए पनि नेपालमा आजकै भोलि आइहाल्ने अवस्था छैन र कन्ट्याक्ट ट्रेसिङ हामीले गऱ्यौँ भने हामीले 85% पपुलेसनलाई थप सङ्क्रमणबाट बचाउन सक्छौँ। त्यही भएर यी सबै कुराहरू हेर्दाखेरि योभन्दा राम्रो उपाय कोरोनाबाट बच्ने अरू छैन। त्यही भएर पनि अहिले नेपाल सरकारले पनि कन्ट्याक्ट ट्रेसिङ भनिरहेको हो। कन्ट्याक्ट ट्रेसिङलाई राम्रोसँग हामीले अगाडि बढायौँ भने यो थप सङ्क्रमण हुने समस्याको चाहिँ निराकरण गर्न सकिन्छ। यो कन्ट्याक्ट ट्रेसिङमा चाहिँ हामी के गर्छौँ? वास्तवमा कन्ट्याक्ट ट्रेसिङमा के कस्तो विधिहरू के कसरी प्रयोग गरिन्छ भनिदिनुहोस् न यसको बारेमा। जब सुरुमा हाम्रो केसहरू देखा परे त्यतिखेर हाम्रै एपिडेमियोलोजी रोग निर्माण शाखाले नै त्यो काम गरेको थियो। तर जब केसहरू चाहिँ काठमाडौँभन्दा बाहिर देखिन थाले, दुर्गम स्थलमा देखिन थाले, काठमाडौँबाट यो गर्न सम्भव छैन भन्ने कुराको ज्ञान भइसकेपछि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले वैशाख 30 गते एउटा निर्देशिका जारी गरेको छ कन्ट्याक्ट ट्रेसिङकै सम्बन्धमा। त्यो गाइडलाइनले के भन्छ भन्दाखेरि अब प्रत्येक पालिकामा, यदि गाउँपालिका हो भने एउटा टिम, नगरपालिका हो भने 2टा टिम, उपमहानगरपालिका हो भने 3टा टिम र महानगरपालिका हो भने 5वटा कन्ट्याक्ट ट्रेसिङको लागि टिम गठन गर्नुपर्छ र यही टिमले आफ्नो क्षेत्रभित्र कन्ट्याक्ट ट्रेसिङ गर्छ भनेको छ। अब यो अलिकति दुईटा मुख्य काम यहाँ देखिन्छ। एउटा केसको अनुसन्धान र कन्ट्याक्टको सूची तयार गर्नुपर्छ भने अर्को चाहिँ त्यो तयार भएको सूचीको मान्छेहरूलाई गएर भेटेर उनीहरूलाई निगरानी गर्नुपर्ने 2टा मुख्य काम छन्। मैले भनेको 2टाको सुरुको अनुसन्धान गर्ने कुरा र कन्ट्याक्टको सूची बनाउने कुरामा अलि बढी प्राविधिक दक्षता ज्ञान सिप चाहिन्छ। त्यही भएर त्यहाँ चाहिँ स्वास्थ्यकर्मी, हामी जनस्वास्थ्य विज्ञ, पारामेडिक्सहरू, नर्सिङ कर्मचारीहरू, ल्याबको कर्मचारीहरूलाई त्यहाँ त्यो जिम्मा लाउँछौँ भने त्यसपछिको कन्ट्याक्टलाई गएर भेट्ने, अन्तर्वार्ता गर्ने, 14 दिनसम्म उहाँहरूलाई घरमै फलोअप गर्ने काम चाहिँ त्यसको लागि एकदमै धेरै प्राविधिक जनशक्ति चाहिँदैन। त्यसको लागि स्वयंसेवकहरूले पनि हामीलाई, शिक्षकहरूले, विद्यार्थीहरूले, मेडिकल कलेजका भाइ बहिनीहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। यसमा विभिन्न गैर सरकारी संस्थाका साथीहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यसरी यो 2 तरिकाबाट अहिले हामी गरिरहेका छौँ। प्राविधिक हिसाबमा एक पाटो, त्यसलाई हामी प्राविधिकहरूले जिम्मा लाउँछौँ भने अर्को पक्ष अलिक कम प्राविधिक र फलोअप गर्नुपर्ने कुरामा चाहिँ हामी भलिन्टियर स्वयंसेवक पनि परिचालन गर्ने खालको चाहिँ भइरहेको छ अहिले। कन्ट्याक्ट ट्रेसिङमा सहभागी हुने आम मानिसहरू जो हुनुहुन्छ नि, उहाँहरूले यो कन्ट्याक्ट ट्रेसिङमा स्वतस्फूर्त सहभागी जनाउनु पर्ने अवस्था छ। किन महत्त्वपूर्ण छ? किन आम मानिसले कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ? यसको बारेमा भनिदिनु। कन्ट्याक्ट ट्रेसिङ गर्ने भन्दै गर्दाखेरि सबभन्दा पहिला त हामीले बिरामीलाई फेला पार्नु पर्यो। यहाँ कस्तो देखिन्छ अहिले हामीले भएको समस्या कन्ट्याक्ट ट्रेसिङ गर्दै गर्दाखेरि हामीले टेस्ट गरेर ल्याउँछौँ। त्यो टेस्ट गर्ने बेलामा ल्याबको फर्ममा लेखिएको मान्छेको नाम पनि कहिलेकाहीँ गलत देखिन्छ, कहिलेकाहीँ फोन नम्बर पनि सही हुँदैन, ठेगाना फरक हुन्छ। यो किन भयो भनेर हामीले यसो विचार गर्ने अलिकति जुन अहिले हाम्रो जुन समाजमा यो कोरोना पोजिटिभ मान्छेहरूप्रति गर्ने जुन लान्छना जुन छ त्यसले पनि म पोजिटिभ भने मलाई हेर्ने दृष्टि फरक हुन्छ भन्ने हिसाबमा उनीहरूले आफ्नो आइडेन्टिटी लुकाइरहेका हुन्छन् र कोही पोजिटिभ आयो भने पनि अगाडि नखुलेपछि यसले थप सङ्क्रमण बढाउने हुन्छ। मैले भन्न खोजेको नागरिकको सहभागिता भनेको नागरिकले कोभिड पोजिटिभ भएको मान्छेहरूलाई हेरेको दृष्टिले हेर्नु भने कि उसलाई सद्भावका साथ हेर्नुपर्छ। किनकि त्यो व्यक्ति म पोजिटिभ भएर आफै खुल्यो भने हामीलाई कन्ट्याक्ट ट्रेसिङ गर्न, उसँग सम्पर्कमा आएको व्यक्तिहरूलाई पहिचान गर्न सजिलो हुन्छ र यसले कन्ट्याक्ट ट्रेसिङको प्रक्रियालाई सहयोग गर्छ। जो सङ्क्रमित हो ऊ आफै लुक्न थालेपछि यसले चाहिँ कन्ट्याक्ट ट्रेसिङको प्रक्रियालाई गाह्रो बनाउँछ र स्वभावतः यो कोभिड विरुद्धको युद्धमा हामीलाई अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। त्यही भएर कन्ट्याक्ट ट्रेसिङमा यो जनसहभागिता, स्वयं बिरामी आफूकै सहभागिता पनि एकदम महत्त्वपूर्ण हुन्छ। कन्ट्याक्ट ट्रेसिङको सन्दर्भमा हामीले एउटा सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूसँग केही प्रश्नहरू गरेर त्यस पछाडि बल्ल उसलाई टेस्ट गर्नुपर्ने हो कि नगर्नुपर्ने हो भन्ने कुराहरू निर्केल गर्छौँ भन्ने यहाँ भनिरहँदाखेरि चाहिँ क्लोज कन्ट्याक्ट र क्याजुअल कन्ट्याक्टको कुरा पनि छ। यसलाई चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? कस्तो व्यक्तिहरूलाई चाहिँ टेस्टको दायरामा ल्याउनुहुन्छ? कस्तो व्यक्तिहरूलाई चाहिँ भनौँ न सामान्य कुराहरू गर्नुहुन्छ? के छ भनिदिनुहोस् न। जब हामी पोजिटिभ केसलाई अन्तर्वार्ता गर्छौँ, केस अनुसन्धान गर्छौँ, त्यो क्रममा हामीले उसँग अन्तर्वार्ता गरेपछि उसँग नजिकमा आएको सम्पर्कहरूको लिस्ट बनाउँछौँ। त्यो सँगसँगै क्याजुअल रूपमा उसँग सम्पर्कमा आएको व्यक्तिको पनि लिस्ट बनाउँछौँ। हामीले परीक्षण गर्ने भनेको नजिकका सम्पर्कीहरूलाई मात्रै हो।
नजिकको सम्पर्क भनेर कसरी बुझ्नुपर्छ भन्दाखेरि सङ्क्रमित व्यक्तिसँग 2 मिटरभन्दा कमको दायरा डिस्टेन्समा मास्क नलाइ बसेको छ भने त्यो नजिकको सम्पर्क हो। त्यसै गरी एउटै घरमा बसोबास गर्छ, प्रत्यक्ष रूपमा भौतिक सम्पर्क भएको छ, अथवा स्वास्थ्यकर्मी जसले बिरामीको उपचार गर्ने क्रममा उसले आफ्नो व्यक्तिगत सुरक्षाको साधन प्रयोग गरेको छैन, एउटै यातायातको साधन जस्तै बसमा हुनसक्छ, प्लेनमा हुनसक्छ, रेलमा हुनसक्छ, सब यातायात गर्दाखेरि उसको 2 पङ्क्ति अगाडि वा 2 पङ्क्ति पछाडि वा सोही पङ्क्तिका व्यक्तिहरू पनि क्लोज कन्ट्याक्टमा हुन्छन्। भविष्यमा हामीले टेस्ट गर्नुपर्ने व्यक्तिहरू पनि यिनीहरू नै हुन्। मैले सङ्क्रमितलाई देखेँ, मैले उसँग कुरा गरेँ, मैले उसको बारेमा सुने भन्दैमा सबैलाई टेस्ट गर्नुपर्ने भन्ने वैज्ञानिक आधार छैन। नजिकको सम्पर्कलाई मात्र टेस्ट गर्यो भने यो टेस्टको चाहिँ समुचित प्रयोग भएको मानिन्छ। अहिले देशभरि नै कोरोना सङ्क्रमितको दर बढिरहँदाखेरि हामी कुनै न कुनै तरिकाले कहिले न कहिले कुनै एउटा सङ्क्रमितको नजिक पुगेको हुन सक्छौँ। आम नागरिकले यदि भनौँ न अघिल्लो दिनमा अथवा आजकै दिनमा कोही सङ्क्रमित व्यक्तिको नजिक जानुभयो भनेदेखि मैले टेस्ट गर्न जाने कि नजाने, कहाँ सम्पर्क गर्ने भन्ने कुराहरू पनि उहाँको चासोको विषय हुनसक्छ। यहाँहरूको नजरमा त्यो कुरा नपरेको हुनसक्छ। कसरी सम्पर्क गर्ने? यदि म सङ्क्रमित व्यक्तिको नजिकमा गएँ भनेदेखि मलाई छ कि छैन भन्ने कुरा थाहा पाउन मैले के गर्ने? एकदम राम्रो प्रश्न हो। यो पनि कन्ट्याक्ट ट्रेसिङको एउटा पार्ट हो। जस्तै मैले अघि पनि भने हाम्रो कन्ट्याक्ट ट्रेसिङको टोली अहिले हरेक पालिकामा हामीले गठन गरेका छौँ। सङ्क्रमित व्यक्ति थाहा पाउने बित्तिकै हामी उसको सम्पर्कमा आउँछौँ र उसलाई अन्तर्वार्ता गर्छौँ। त्यही क्रममा उहाँले हामीलाई कोसँग भेटे भनेर बताउनुहुन्छ। त्यो एउटा पार्ट हो। तर यदि त्यो लिस्टमा कोही छुट्न गएको छ भने कुनै सम्पर्कमा आएको छु भन्ने शङ्का लागेको व्यक्तिले त्यो गाउँपालिकामा भएको कन्ट्याक्ट ट्रेसिङ टिमलाई खबर गर्नुभयो भने हाम्रो साथीहरूले, हाम्रो टोलीले गएर उहाँसँग पनि अन्तर्वार्ता गर्छ र भन्छ तपाईँ चाहिँ नजिकको सम्पर्क हो वा तपाईँ क्याजुअलको सम्पर्क हो। तपाईँ नजिकको सम्पर्क भयो भने तपाईँको टेस्ट गर्नुपर्छ, तपाईँ क्याजुअल भयो भने गर्नुपर्ने त अहिले सबैले एउटै कुरा हो। अहिले सम्पर्कमा आउँ नआउँ हामी सबैले गर्नुपर्ने कुरा, सबै नेपालीले गर्नुपर्ने कुरा एउटै छ। अहिले हामी मास्क लाएर बस्छौँ, हामी यो सामाजिक स्थलमा भौतिक दूरी कायम गर्छौँ र हामी बारम्बार हात धुन्छौँ। हजुर, अहिले आम नागरिकहरूले उठाइरहेको मुद्दा भनेको चाहिँ नेपालमा कोरोना सङ्क्रमण नियन्त्रण गर्नको निम्ति परीक्षणको दायरा ठुलो बनाउनु पर्यो भन्ने छ होइन। तर परीक्षण मात्रै एउटै सल्युसन हो कि होइन भन्ने कुरा पनि अर्को तर्क छ। परीक्षणको दायरा ठुलो बनाउने कि कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ एकदम द्रुत गतिमा लैजाने कि के भन्नुहुन्छ यो बारेमा? यो एकदम सोधिने प्रश्न हो। हामीलाई टेस्ट भएन भन्ने बारम्बार कुराहरू आइरहेछन्। एउटा कुरा सबभन्दा पहिले हामीले के मान्नुपर्छ भन्दाखेरि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले कसलाई टेस्ट गर्ने भन्ने कुराको निर्देशिका बनाएको छ। हामीले अहिले हेऱ्यौँ भने अहिले हामीले प्रयोग गर्ने निर्देशिका श्रावण 14 गते आएको निर्देशिका हो। त्यो निर्देशिकाले सबै कुरा तोकेको छ। को चाहिँ टेस्ट गर्न इलिजिबल छ भनेको। यसमा कन्ट्याक्ट ट्रेसिङमा परेका नजिकका सम्पर्क त 1 नम्बरमा भइहाले। त्यसै गरी 60 वर्षभन्दा बढी माथिका उमेरका मान्छेहरू, त्यसै गरी दीर्घ रोगीहरू, आइसियुमा भर्ना भएका मान्छेहरू, त्यसै गरी फ्रन्टलाइनमा काम गर्ने हेल्थ वर्करहरू, अथवा चिकित्सकलाई लाग्दछ कि यो व्यक्तिलाई चाहिँ कोभिड पोजिटिभ हुनसक्छ भन्ने यदि उसले शङ्का गर्यो भने उसलाई पनि गर्न सक्छ। कुनै व्यक्ति कोरोनाको सङ्क्रमणग्रस्त क्षेत्रबाट आएको छ, दिन भएको छ भने उसलाई पनि टेस्ट गर्छ। यो टेस्टिङको क्राइटेरियाहरू पनि छ र त्यही क्राइटेरियाभित्र एउटा भनेको यो कन्ट्याक्ट ट्रेसिङबाट आएको नजिकको सम्पर्कहरूको पनि टेस्ट गर्नुपर्छ। यो दायराभित्र बसेर गरियो भने यो टेस्टको समुचित प्रयोग भएको मानिन्छ। होइन अब बिरामीलाई देखेकै भरमा, बिरामीसँग कुरा गरेकै भरमा हामीले टेस्ट गर्न थाल्यो भने यो महँगो टेस्ट हो। यो हाम्रो आफ्नै पैसा हो। यसलाई हामीले सदुपयोग गर्ने भने हामीले त्यो अनावश्यक गरेको खर्चलाई हामीले आइसोलेसन सेन्टर बनाउन सक्थ्यौँ, भेन्टिलेटर किन्न सक्थ्यौँ वा अरू कुरामा खर्च गर्नुपर्ने पनि हुनसक्थ्यो होला। मैले फेरि पनि आग्रह के गर्छु भन्दाखेरि टेस्ट गर्दाखेरि कुनै न कुनै एउटा आधारमा, कुनै न कुनै एउटा बुदामा टेकेर गरियो भने यो टेस्ट गरेपछि पोजिटिभ आउने दर पनि बढ्छ र यो गर्दा यो न्यायोचित पनि हुन्छ, वैज्ञानिक पनि हुन्छ। एउटा सङ्क्रमित व्यक्तिको सम्पर्कमा आएका अन्य व्यक्तिहरूलाई चाहिँ लक्षणविहीन व्यक्तिसँग त्यति जोखिम छैन भन्ने खालका कुराहरू पनि आउँछन्। यो के हो भनिदिनुहोस् न। कस्तो व्यक्तिहरूसँग चाहिँ अलि बढी जोखिम हुन्छ, कस्तोसँग चाहिँ जोखिम हुँदैन? वास्तवमा यो पनि वैज्ञानिक बहसकै विषय हो। तर हामीले तुलनात्मक रूपमा हेऱ्यौँ भने लक्षण भएका सङ्क्रमित हो, लक्षण नभएका भन्दा अलि बढी सङ्क्रमण सार्न सक्ने खालका वर्गका हुन्छन्। तर यो भन्दैमा लक्षण नभएको व्यक्तिसँग हामीले सबै कुराहरू तोडेर नियम मिचेर सम्पर्कमा आउने कुरा पनि हुँदैन। चाहे त्यो लक्षण भएको होस्, चाहे त्यो लक्षण नभएको होस्, हामीले गर्नुपर्ने जुन भौतिक दूरीको कुराहरू, मास्क लाउने कुराहरू त यहाँ पनि कायम हुन्छ। अलिकति
लक्षण नभएका व्यक्तिले सार्ने दर चाहिँ लक्षण भएका भन्दा थोरै कम चाहिँ पक्कै पनि छ। कन्ट्याक्ट ट्रेसिङ गरिरहनु भन्दा बरु परीक्षण गरे, सबैको परीक्षण गरे आनन्दै हुन्छ नि त भन्ने खालको कुराहरू पनि छ नि त। कन्ट्याक्ट ट्रेसिङ नगरेर परीक्षणको दायरै ठुलो बनाउँदाखेरि हुँदैन र? यो पनि सधैँ यो सत्य हुन सक्दैन, किनकि हामीले कुन ठाउँमा गएर कुन समूहमा गएर टेस्ट गर्दा बढी इल्ड हुन्छ, बढी पोजिटिभ आउँछ भन्ने कुराको आकलन गरेर गयौँ भने हामीले गरेको टेस्टको परिणाम राम्रो हुन्छ। बाटोमा हिँड्दै गरेका सबैलाई बोलाएर टेस्ट गर्न थाल्यो भने त्यो अर्थहीन पनि हुन्छ र यसले हाम्रो स्रोतको सदुपयोग त म भन्दिनँ, तर धेरै चाहिँ दुरुपयोग भएको पनि भन्न सकिन्छ। जसलाई गर्नुपर्ने हो त्यसैलाई गर्यो भने त्यहाँ पोजिटिभ वा नेगेटिभ आएको कुरामा हामी ढुकाउन सक्छौँ। त्यही भएर यसको समुचित, मैले अघि पनि भने, एउटा विज्ञानको आधारमा र क्राइटेरियाको आधारमा टेस्ट गर्यो भने यो चाहिँ बढी फलदायी हुनसक्छ। हजुर, त्यसो भएदेखि आम नागरिकले कन्ट्याक्ट ट्रेसिङमा सहयोग पुर्याउनको निम्ति चाहिँ के गर्न सक्छन् त? सबैभन्दा पहिले सङ्क्रमित व्यक्तिले आफ्नो पहिचान लुकाइदिनु भएन। उहाँ म सङ्क्रमित छु भनेर आउनु पर्यो, हामी हाम्रो सम्पर्कमा आइदिनु पर्यो। तर यसको पछाडि अलिकति समाजको पनि भूमिका हुन्छ। त्यो सङ्क्रमित व्यक्तिले म सङ्क्रमित छु भनेर खोल्नको लागि समाजमा त्यो खालको वातावरण क्रिएट हुन्छ। सङ्क्रमितलाई हेला गर्न थाल्यो भने सङ्क्रमित बाहिर आउँदैन। त्यही भएर सङ्क्रमित स्वयं आफू पनि म छु सङ्क्रमित भएर आउनु पर्यो। त्यसको लागि बाहिर अरू समुदायका व्यक्तिहरूले पनि उसलाई हेलाको दृष्टिले नहेर्ने, उसलाई सघाउने र कन्ट्याक्टमा आएका व्यक्तिहरू पनि अनुशासित भएर म आज नजिकको सम्पर्क भएँ भने म अब घरमै बस्नुपर्छ, म बाहिर हिँड्नु हुँदैन, मैले अनुशासनमा बस्नुपर्छ र निश्चित समय आएपछि मलाई कन्ट्याक्ट ट्रेसिङको टोली आएर, स्वास्थ्यकर्मी आएर मेरो परीक्षण गर्नुहुन्छ, त्यति बेरसम्म म घरमै बस्नुपर्छ र परीक्षणको नतिजा पोजिटिभ आयो भने गर्ने कुरा एउटा छ, उहाँलाई व्यवस्थापन हुन्छ भने, नेगेटिभ आयो भने फेरि पार्टी गरेर हिँड्ने भन्ने कुरा पनि आउँदैन। जे भए पनि कम्तीमा 14 दिनसम्म म अनुशासित भएर क्वारेन्टिनमा चाहिँ बस्नुपर्छ। यसरी हामीले कन्ट्याक्ट ट्रेसिङको प्रक्रियालाई सहयोग गऱ्यो भने फेरि पनि हामी यो ट्र्याकमा हुन्छौँ, होइन भने हामीलाई फेरि कोरोनासँग लड्न अलिक गाह्रो हुन्छ। कोरोना भन्ने बित्तिकै मान्छे तर्सिने, डक्टर नर्सहरूसँगै तर्सिने, बिरामीसँग तर्सिने, जहाँ कतै बाहिरबाट मान्छे आउने बित्तिकै योसँग कोरोना छ कि भनेर तर्सिने खालको एउटा वातावरण छ होइन। यो डर मान्छेमा जुन उत्पन्न भएको छ नि, यो डर कतिको आवश्यक छ, के भन्नुहुन्छ कोरोनाको बारेमा चाहिँ? म जहिले पनि एउटा कुरा भन्छु, हामी सजग चाहिँ हुनुपर्छ, त्रसित हुनु हुँदैन। हामीले सही नलेज चाहिँ राख्नुपर्छ, सही यसको बारेमा नलेज राख्नुपर्छ र त्यसपछि सबैभन्दा ठुलो कुरा त हामीले रोग सर्छ कसरी भन्ने कुरा बुझ्नुपर्छ। यो रोग भनेको यत्तिकै सरिहाल्ने होइन। यो रोग सर्नको लागि म कुनै सङ्क्रमित व्यक्तिको नजिकमा आएको हुनुपर्छ अनि मात्रै सर्छ। देखेकै भरमा, सुनेकै भरमा सर्दैन र यो रोग लागिहाल्यो भने पनि सबैजना मरिहाल्ने पनि होइन। 85% मान्छेलाई त लक्षणविहीनै रूपमा जान्छ। यो 10%लाई अलिअलि अक्सिजनको सपोर्ट चाहिन्छ कि उहाँलाई थप सहयोग चाहिन्छ भने 5%लाई अलिक गम्भीर खालको समस्या हुनसक्छ। यो तथ्य कुराहरू बुझ्न सक्यो र बुझाउन सक्यो भने यसले त्रास कम गर्छ जनतामा। सङ्क्रमित भइसके पछाडि एउटा व्यक्तिलाई आइसोलेसन अथवा क्वारेन्टिनमा राखिन्छ अथवा अस्पताल पुर्याइन्छ। आइसोलेसन क्वारेन्टिन यसको भिन्नता के छ भनिदिनुहोस् न। यो पनि एकदमै राम्रो प्रश्न गर्नु। बुझ्नुपर्छ हामीले क्वारेन्टिनमा बस्ने भनेको लक्षणविहीन व्यक्तिहरू बस्ने हो होइन। त्यसै गरी हामीले आइसोलेसन किन सोच्यौँ भन्दाखेरि आइसोलेसनमा हामीले शङ्का गरेका छौँ र हामीले त्यो व्यक्तिलाई नेगेटिभ हो कि पोजिटिभ भन्न सकेनौँ र उसको हामी टेस्टको लागि PCR पठाउँदै स्वाब पठायौँ भने रिपोर्ट आउन्जेलसम्म उसलाई राख्ने ठाउँ आइसोलेसन हो भने अहिले लक्षणविहीन भएका व्यक्तिहरू जो चाहिँ पोजिटिभ छन् उसलाई हामी आइसोलेसन सेन्टरमा राख्छौँ र यदि लक्षण सामान्य खालको छ भने आइसोलेसनमा बस्छ, तर लक्षण अलिक गम्भीर खालको छ, मध्यम खालको छ भने उसलाई हामी कोभिड अस्पतालमा लगेर राख्छौँ। जो सङ्क्रमित व्यक्ति छ त्यसलाई चाहिँ कसरी निगरानीमा राख्छ भन्ने एउटा अर्को जिज्ञासा पनि छ। यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी सरकारले सबै बिरामीहरूलाई निगरानीमा राखेर काम गरिरहेको छ त? हो, जब सुरुमा हामीसँग कोभिड-19 का बिरामीहरू कम मात्रामा थिए, हामीसँग बेडको चाहिँ पर्याप्तता थियो, हामीले सबै सङ्क्रमित व्यक्तिलाई चाहे त्यो लक्षण भएका हुन् वा लक्षणविहीन हामी सबैलाई चाहिँ अस्पतालमै भर्ना गरेर निगरानीमा राख्यौँ। तर अब जब केसहरू धेरै बढ्न थाले, हामीसँग बेडको सीमितता पनि भयो। अब हामीले के नीति अपनायौँ भन्दाखेरि यदि पोजिटिभ बिरामीमा लक्षण सामान्य छ वा लक्षण छैन भने यस्ता व्यक्तिहरू घरमै निश्चित मापदण्ड अपनाएर बस्न सक्छन्। हो, तपाईँले प्रश्न गर्नुभएको कुरा अत्यन्त जायज छ। यो घरमै बस्ने क्रममा उसलाई निगरानीमा राखेन भने त्यो व्यक्तिबाट अरूमा रोग सर्न सक्ने अथवा त्यही व्यक्तिलाई पनि जटिलता हुन सक्ने सम्भावना रहन्छ। त्यही भएर अहिले हामीले
पालिकाकै लेभलमा सङ्क्रमित व्यक्तिहरू आफ्नो घरमा बस्दै गर्दा वा होटलमा बस्दै गर्दाखेरि सबैभन्दा पहिले एउटा स्वास्थ्यकर्मी आएर उहाँको स्वास्थ्यको परीक्षण गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ तपाईँ घरमा बस्न योग्य हुनुहुन्छ वा तपाईँ अस्पताल जानुहुन्छ। यदि घरमा बस्न योग्य हुनुहुन्छ भने उहाँले मन्जुरनामा स्वास्थ्यकर्मीसँग सम्बन्धित सङ्क्रमित व्यक्तिले मन्जुरनामा सही गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ म निश्चित स्वास्थ्यकर्मीले भनेको निश्चित मापदण्ड पालना गरेर घरमा बस्छु भन्नुहुन्छ र यो बस्दै गर्दाखेरि पनि सम्बन्धित स्वास्थ्यकर्मीले उहाँलाई दैनिक जसो दिनमा कम्तीमा 2 पटक फोनको माध्यमबाट होस् या एसएमएसको माध्यमबाट होस् वा गाह्रो पऱ्यो भने प्रत्यक्ष भेटेर पनि होस् 14 दिनसम्म चाहिँ उहाँलाई निगरानीमा राख्नुहुन्छ। यो प्रक्रिया अहिले गाउँपालिका स्तरबाटै गर्ने गरिएको छ। कोरोना भाइरस नियन्त्रण गर्ने सूत्रहरू के हुन्? आम नागरिकले के गर्न सक्छन्, स्वास्थ्यकर्मीले के गर्न सक्छन्, समग्रमा हामी सबैले के गर्नुपर्छ भनिदिनुहोस् न। वास्तवमा यो कोभिड विरुद्धको युद्धमा हामी सबै एकजुट भएर लाग्यो भने बल्ल यससँग हामी जुझ्न सक्छौँ, यसलाई परास्त गर्न सक्छौँ। धेरै गाह्रो पनि छैन, एकदमै सूत्रबद्ध रूपमा यहाँले मलाई सोध्नु भएको छ। सूत्रबद्ध रूपमा भन्छु, अहिले एकदमै चलेको एसएमएस भनिन्छ। एसएमएसको सूत्र अपनायो भने हामी सेफ हुन्छौँ पनि र अरूलाई पनि हामीले सेफ राख्छौँ। यस भनेको हामीले सामाजिक स्थलमा भौतिक दूरी गर्ने भनेको, सोसल प्लेसमा भौतिक दूरी कायम गर्ने भनेको। यम भनेको अब हामी सबैले अहिले गर्छौँ, मास्क लगाउने हो, जहाँ गरी मास्क लाउँछौँ। र अर्को यस भनेको हामीले बारम्बार हात धुने वा साबुन पानी भएन भने हामी सेनिटाइजरको प्रयोग गर्ने। यी 3टा कुरा मात्रै पनि हामीले राम्रोसँग अवलम्बन गरिदियौँ भने हरेक लेभलमा, चाहे त्यो स्वास्थ्यकर्मी होस् चाहे त्यो आम नागरिक होस्, जसले पनि यो कुरा पालना गरिदियो भने यो कोरोना भाइरस बिस्तारै आफै हराएर जान्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी प्लसबाट प्रसारण भइरहेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोज्नेछौँ र कार्यक्रममा प्रसारण गर्नेछौँ। यसका लागि हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस र भाइबरका लागि 98 43 52 93 97, इमेल swasthajjeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्ना सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुन्छ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञलाई समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले एनटिभी प्लससँगै यी अन्य सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। यस कोरोना महामारीको विरुद्धको लडाईँको अग्रपङ्क्तिमा रहनुभएका हाम्रा सबै स्वास्थ्यकर्मी साथीहरूको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। आगामी दिनहरू अझै बढी कठिन हुन सक्ने सम्भावनालाई पनि मध्यनजर गर्दै हामी अझै तयारीका साथ अझै अनुशासित भएर अगाडि बढ्नुपर्ने आवश्यकतालाई पनि म औल्याउन चाहन्छु। यस सामूहिक युद्धमा हामी सबै एकसाथ भएर अघि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। दर्शकवृन्द, जब समाजमा यस्ता खालका घटनाहरू आउँछन्, यस्ता खालका समस्याहरू आउँछन्, यसले चौतर्फी असर पार्ने गर्छ। कोरोना संक्रमण जब आयो, जब हुँदै गयो, यसले चौतर्फी असर पारिरहेको छ अर्थतन्त्रमा अनि मानिसका स्वास्थ्यकै कुरा गर्दा पनि स्वास्थ्यका विभिन्न पाटाहरूमा। तीमध्ये असर गरिरहेको एउटा पाठ हो मृगौला रोग, अर्थात् मृगौला सम्बन्धी समस्या। मृगौला रोगीहरूको ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि डायलिसिस गर्नुपर्ने हुन्छ। यी कामहरू अहिले कसरी प्रभावित बनिरहेका छन्? कहिले लकडाउन, कहिले निषेधादेश जारी गर्नै पर्ने एउटा बाध्यता रहेको छ। त यो अवस्थामा मृगौला रोगीहरूले कसरी उपचार पाइरहेका छन्? मृगौला रोगीहरूले के कुरामा ध्यान दिनुपर्छ कोरोना संक्रमणबाट बच्न? फेरि यस्ता खालका रोग लागेका व्यक्तिहरूलाई संक्रमण छिटो हुन्छ भन्ने पनि प्रमाणित भइसकेको अवस्थामा कसरी बच्ने? हामी यस विषयमा एउटा विशेष सामग्री अब प्रस्तुत गर्दैछौँ। विश्वभर करिब 80 करोडभन्दा धेरै मानिस मृगौला रोगबाट पीडित छन्। नसर्ने रोग भए पनि विश्वभर यसबाट प्रभावित हुनेको सङ्ख्या बढ्दो छ। अहिले विश्व नै कोरोना भाइरसको त्रासमा रहेकोले मृगौलाका रोगी बढी नै सचेत हुनुपर्ने विज्ञहरू बताउँछन्। कोरोना भाइरसले मुख्यतः श्वास प्रश्वास प्रणालीमा आक्रमण गर्ने भए पनि मृगौलालाई समेत यसले समस्यामा पार्न सक्छ।
श्वास प्रश्वास प्रणालीमा समस्या भएकाहरूको मृगौला समेत अस्वस्थ रहने सम्भावना हुने चिकित्सकहरू बताउँछन्। कोरोना भाइरस संक्रमणको सुरुवातमा रुगा लाग्ने, ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने जस्ता लक्षण देखिए पनि संक्रमण गम्भीर भए निमोनिया हुने, श्वास प्रश्वास प्रणालीसँगै मृगौला फेल भई मृत्यु हुने सम्भावना रहन्छ। यस्तो अवस्थामा मुटु र छातीका बिरामीहरू तथा मृगौला प्रत्यारोपण गरेका मानिस, बालबालिका, ज्येष्ठ नागरिक र जसको प्रतिरक्षा प्रणाली कमजोर छ उनीहरू जोखिममा पर्ने सम्भावना रहन्छ। अहिले मृगौला लगायत विभिन्न खाले समस्याका कारण उपचार गराइरहेका बिरामीहरूमा समेत कोरोना संक्रमण देखिएको छ। अहिले कयौं मृगौला रोगीहरू आफूले देखाउँदै आएका चिकित्सक भेट्न समेत पाएका छैनन्। कोरोना महामारीका कारण अस्पतालमा बिरामीको संख्या न्यून छ। अङ्ग प्रत्यारोपण बन्द प्राय छ। यस्तो बेला मृगौला रोगबाट पीडित बिरामीहरूले ख्याल गर्नुपर्ने कुराहरू के होलान्? मृगौला रोग विशेषज्ञ तथा अङ्ग प्रत्यारोपणविद डाक्टर पुकार चन्द्र श्रेष्ठसँगको संवाद अब हामी प्रस्तुत गर्दैछौँ। एकदम जोखिममा भन्नुपर्छ, किनभने अब मृगौला फेल भएको बिमारीहरू एउटा कुरा उनीहरूको प्रतिरक्षा शक्ति डिफेन्स नै कमजोर हुन्छ र दोस्रो कुरा उहाँहरू नियमित डायलाइसिसमा जानुपर्छ। नियमित डायलाइसिसमा जाने, त्यो पनि हस्पिटलको भिडभाड वातावरणमा, र डायलाइसिस दुईवटा डायलाइसिसको मेसिनको दूरी कति छ त भन्दाखेरि 2 मिटर त पक्कै पनि छैन। हाम्रो अस्पतालको जुन वातावरण छ, जुन किसिमले हामीले डायलाइसिसको सुविधाहरू हामीले स्थापना गरेका छौँ, त्यसलाई त कोभिडलाई हेरेर हामी बनाएको छैनौँ। त्यसले गर्दाखेरि यो सामाजिक दूरीको कुरादेखि लिएर उनीहरूको प्रतिरक्षा शक्तिको जुन समस्या छ, त्यसले गर्दाखेरि यो मृगौला फेल भएको बिरामीहरू अति उच्च जोखिममा चाहिँ कोभिडको जोखिममा चाहिँ हुनुहुन्छ। हजुर, कोरोना सङ्क्रमित भइसके पछाडि त्यो व्यक्तिलाई भनौँ न अलि पछि गएर मृगौला सम्बन्धी समस्या भएर उसको मृत्युसम्म हुन्छ भनेर पनि भनिन्छ होइन। अझ त्यसमाथि पनि अगाडि नै मृगौला सम्बन्धी रोग छ भनेपछि त उहाँहरूलाई झन् धेरै अप्ठ्यारो हुने भयो नि त। यसलाई कसरी रिलेट गर्न सकिन्छ? त्यसैले यसमा उपचारको कुरामा हामीहरू ध्यान दिनुभन्दा रोग लाग्नै नदिनु सबैभन्दा राम्रो कुरो हो। किनभने मैले अघि नै भने प्रतिरक्षा शक्ति पनि कमजोर हुनु र उहाँहरू कोभिड सङ्क्रमणको उच्च जोखिम भएको ठाउँमा, हस्पिटल जस्तो बिरामीहरू भएको ठाउँमा, त्यो पनि सामाजिक दूरी बनाउन नसक्ने ठाउँमा गएर डायलाइसिस गर्नुपर्ने बाध्यता जुन छ, र कोभिड लगाइसकेपछि मृगौलाको समस्या आयो भने त मृत्युदर उच्च रहन्छ भने पहिल्यैदेखि मृगौलाको समस्या भएको बिरामी, जसलाई चाहिँ फोक्सोको समस्या हुनसक्छ, मुटुको समस्या हुनसक्छ, मृगौला फेल भएको बिरामीमा अरू अङ्गहरू पनि एकदमै कमजोर अवस्थामा रहेको हुन्छ भनेपछि त्यस्तो बेलामा कोरोनाको चाहिँ पनि आक्रमण भयो भने धेरै नै अप्ठ्यारो पर्न सक्छ। हजुर, मृगौला सम्बन्धी बिरामीको कुरा गरिरहँदाखेरि नेपालमा अझै धेरै भएको एउटा समस्या भनेको चाहिँ जुन डायलाइसिस गर्नुपर्ने बिरामीहरू नै हो। यहाँले पनि भनिसक्नुभयो हाम्रो अस्पतालमा डायलाइसिस गर्ने मसिनहरूको पनि दूरी कायम गरिएको हुँदैन भनेर। भनेपछि अहिलेको अवस्थामा हामीले यो सबै कुरालाई सरकारले व्यवस्थित गर्नुपर्ने हो। कसरी गरिरहेको छ? अस्पतालहरूले यसलाई चाहिँ भनौँ न उपचार गर्दाखेरि कसरी दिइराखेको छ त? अहिले अब निश्चित अस्पतालहरूलाई कोभिड अस्पताल भनेर तोकिएको छ होइन, र डायलाइसिस पनि केही हस्पिटलमा डायलाइसिसको पनि व्यवस्था गरिएको छ कोभिडको लागि भनेर। मेरो विचारमा त्यसले पनि अब धान्न गाह्रो हुन्छ होला, र जुनसुकै हस्पिटलमा जहाँ चाहिँ डायलाइसिस सुविधा छ त्यहाँ चाहिँ कोभिडको बिरामीलाई डायलाइसिसको आवश्यकता पऱ्यो भने डायलाइसिस नगरिकन त उपाय छैन। त्यसैले सकेसम्म त्यो बिरामीबाट अरू बिरामीलाई, डायलाइसिसको बिरामीलाई त्यो सङ्क्रमण नफैलियोस्, त्यो एउटा हामीले त्यसलाई न्यूनीकरण गर्नुपर्ने एउटा आवश्यकता छ भने डायलाइसिसको बिरामीलाई कोभिड भइसकेको छ भने उसलाई बचाउनु पनि हाम्रो दायित्व हो। त्यस्तो बिरामीलाई चाहिँ सकेसम्म उसलाई कसरी हुन्छ नियमित स्वास्थ्य उपचारको व्यवस्थामा राख्नैपर्छ। सघन उपचार कक्षमा राखेर पनि उपचार गर्नुपर्ने अवस्था आउनसक्छ र समयमै गम्भीर एउटा समस्याको लागि चाहिँ तयारी गर्नुपर्छ। हजुर, अहिले नेपालमा एउटा समस्या पनि छ, जस्तो एउटा अन्य किसिमको रोग लागेको व्यक्ति भनौँ न, अहिले हामीले डायलाइसिसको कुरा गर्दैछौँ, मृगौला सम्बन्धी समस्या भएको व्यक्तिलाई यदि कोरोना सङ्क्रमणका लक्षणहरू देखिए भनेदेखि कुनै पनि अस्पतालले उसलाई चाहिँ भर्ना लिन नमान्ने, उपचार गर्न नमान्ने, रेफरमै गर्दाखेरि चाहिँ बिरामीको मृत्यु हुने भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
एउटा अन्य रोग लागेको व्यक्तिलाई कोरोना लाग्यो भनेदेखि उपचार गर्न सकिँदैन त? के भन्नुहुन्छ तपाईँले? मैले अब एक दुईवटा घटनाहरू मैले पनि सुनेको छु, पढेको छु होइन। जस्तो डायलाइसिस भएको बिरामीलाई अब कोभिड लाग्यो र उसलाई चाहिँ डायलाइसिस गर्न नपाएको, त्यो मौका नदिएको आदि इत्यादि कारणले गर्दाखेरि केही दुर्घटनाहरू नभएको होइन। तर यस्तो घटना घटिनु निकै नै दुःखदायी कुरो हो। किनभने आज कोभिड लागेको बिरामीले भोलि अरू अङ्गको समस्या आउन सक्छ। मृगौलाको मात्र किन, अब दम अथवा छातीको रोग भएको बिरामीमा कोभिड लाग्न सक्छ, मुटुको रोगीमा बिरामीमा कोभिड लाग्न सक्छ, मधुमेहीहरूमा कोभिड लाग्न सक्छ। त्यो बिरामीहरूलाई जसलाई चाहिँ नियमित स्वास्थ्य उपचारको आवश्यकता छ, उनीहरूलाई कोभिड लागेको कारणले नै उपचारबाट वञ्चित गरियो भने त उनीहरूको झन् बढी जोखिम भयो नि, ज्यान गुमाउने सम्भावना त झन् बढी भयो। यो कदापि स्वीकार्य छैन। कुनै पनि अस्पतालले, कुनै पनि स्वास्थ्य कर्मीले त्यस्तो बिरामीको उपचार गर्दिन भन्नु त सर्वथा गलत कुरा हो। हजुर, नेपालमा अहिले कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्नको निम्ति सरकारले पहिलो चरणमा लकडाउन गरेको थियो, अहिले निषेधादेश जारी गरेको छ। यस्तो अवस्थामा गाडीहरू पनि चलेका हुँदैनन्, बिरामीहरू टाढा टाढादेखिबाट डायलाइसिस गर्न आउनुपर्ने पनि हुन्छ। उहाँहरूको समस्यालाई लिएर समग्रमा यहाँहरूले एउटा चिकित्सक भएको हिसाबले हेर्दा चाहिँ कसरी देखिरहनु भएको छ उहाँको समस्याहरूलाई? मलाई थाहा भएसम्म डायलाइसिस गर्ने आउन जाने बिरामीलाई सरकारले उहाँहरूलाई आउन जान सुविधा उपलब्ध गराएको छ। मतलब सवारी साधनभन्दा पनि आफ्नै सवारीमा, जस्तो मोटरसाइकलमा हुन्छ कि गाडीकै व्यवस्था उहाँहरूले गरेर आउन खोज्नुभयो, उपचार गराउन खोज्नुभयो, त्यो चाहिँ सरकारले उहाँहरूलाई छुट दिएको छ। त्यसमा चाहिँ निर्बाध रूपले त्यो छुट उहाँहरूले प्रयोग गर्नुपर्छ। किनभने डायलाइसिस एक दिन पनि डायलाइसिस भएन भने, 2 दिन डायलाइसिस भएन भने ज्यान त जोखिममा पर्छ नि। त्यसैले उहाँहरूले अब लकडाउन छ, निषेधाज्ञा छ भनेर म जान्दिनँ, डायलाइसिस गर्दिनँ, अर्को हप्ता गरौँला भन्नु छ निकै नै गम्भीर कुरा हो। त्यसो गर्नै मिल्दैन। सरकारले उहाँहरूले छुट दिएको छ, त्यसको चाहिँ उहाँले भरपुर उपयोग गर्नुपर्छ र अस्पतालमा गएर डायलाइसिस लिनै पर्यो। तर मैले फेरि भन्छु, डायलाइसिस लिँदाखेरि सबैभन्दा बढी जोखिम छ। किनभने उहाँहरूलाई यदि कोरोना लागेको छैन भने अरूबाट उहाँहरूले सर्ने सम्भावना छ, उहाँहरूलाई नै लागेको छ भने त्यो रोग अरूलाई सर्ने सम्भावना छ। यसैले दुवै साइडमा जसलाई सङ्क्रमण भइसकेको छ अथवा जसलाई हुन बाँकी छ, उहाँहरू मध्ये क्रस इन्फेक्सन होइन, एक पक्षबाट अर्को पक्षमा जाने सङ्क्रमण चाहिँ अति उच्च समस्या रहेको हुँदाखेरि एकदमै सावधानी अपनाउन आवश्यक छ। सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी कायम गर्नै पर्छ। सक्यो भने अस्पतालहरूमा पनि अब 2-2 मिटरको दूरीमा डायलाइसिसको व्यवस्था गरिनुपर्छ र डायलाइसिस गर्ने बिरामीहरू, डायलाइसिस गराउने चिकित्सक, नर्स र अरू प्राविधिक कर्मचारी जसले डायलाइसिसमा सक्रिय रूपमा प्रत्यक्ष संलग्न हुन्छ, उहाँहरूले सुरक्षाको उपायहरू, सङ्क्रमणबाट बचाउने उपायहरू एकदमै गम्भीरतापूर्वक लिएर त्यसलाई एकदमै फलो गरेर मात्रै डायलाइसिस गर्नुपर्छ। बिरामी छुनु अगाडि छोएपछि आफूले लगाउने लुगा, गाउन आदि जति सावधानीको उपायहरू छ पूर्ण रूपमा लगाएरै गर्नुपर्छ, होइन भने त जोखिमको उच्च सम्भावना छ। हजुर, एउटा डायलाइसिस गरिरहेको बिरामीले भनौँ न, जसले नियमित डायलाइसिस गरिरहेको छ, उसले अस्पतालमा मात्रै नभएर घर लगायत अन्य ठाउँहरूमा पनि अन्य व्यक्ति, सामान्य व्यक्तिभन्दा अलिकति बढी सचेत रहनुपर्ने आवश्यकता छ। एकदमै सही कुरा। त्यो सचेत चाहिँ कसरी रहने, के कुरामा चाहिँ हामीले एकदम स्ट्रिक्ट अनुशासन पालना गर्ने, यसको बारेमा भनिदिनुहोस् न। उहाँहरूलाई मेरो सल्लाह के छ भने, पहिला कुरा त उहाँहरूले हस्पिटलमा गएर कोरोना सर्नु भएन, उहाँहरू त्यसबाट बस्नु पर्यो र सरेन पनि केही समयसम्म थाहा हुँदैन। त्यसैले उहाँहरूलाई मलाई जहिले पनि कोरोना सरेको छ कि भन्ने एउटा तयारीमा रहनु पर्यो। घरमा फर्केर परिवारको सदस्यहरूसँग बिल्कुलै भेटघाटमा कमी गर्नु पर्यो। सामाजिक दूरी त मेन्टेन गर्नै पर्यो, भेटघाटै गर्न नपर्यो भने अझ राम्रो। किन घरमा बच्चाहरू होलान्, बुढाबुढी, बाउआमा, दाजुभाइ, दिदीबहिनी होलान् होइन। त्यो हुनाले त्यो रोगबाट उहाँहरू जुन किसिमले अस्पतालमा नियमित रूपमा आउने जाने गर्नुहुन्छ, बिरामीको सङ्क्रमणको जोखिममा पर्नुहुन्छ, त्यो त सजिलैसँग घरमा सर्न सक्छ। यो सम्भावनालाई कदापि हामीले नकार्नु हुँदैन। यो सम्भावना हामीले कम आकर्नु हुँदैन। त्यसैले घरमा मेरो विचारमा भेट्दै नभेटौँ, अब त्यो सम्भव छ त भन्ने क्वेसन होला। मेरो विचारमा हातसात धुने, मास्क लाउने होइन, अनि उहाँहरूलाई टाढै बसेर भेट्ने, एकदमै कमसेकम मात्र भेट्ने र सकेसम्म कुनै कुराहरू लेनदेन नगर्ने आदि इत्यादि कुराहरू नै गर्नुपर्छ। अरू त यो त हामीले बुझ्ने कुरा हो। अब घरमा गएपछि सबै कुराहरू, यो जुन नियम छ सङ्क्रमण बस्ने नियमलाई हामीले बिर्सेर पारिवारिक एउटा आत्मीयता भनौँ, सम्यकता, त्यो एउटा अपनाएर नजिक भएर केही हुँदैन, अब त घरमा आइसके भन्ने खालको फिलिङ राख्यो भने
घरमै कोरोना चाहिँ सर्न सक्छ। जसले अङ्ग प्रत्यारोपण गर्नुभएको छ त्यसमा पनि विशेष गरी मृगौला प्रत्यारोपणकै कुरा गरौँ न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो कोरोना सङ्क्रमणको जोखिम कतिको छ? एकदमै छ। राम्रो प्रश्न ल्याउनु भयो नि। डायलिसिसको बिरामीलाई जति छ त्योभन्दा बढी जोखिम चाहिँ मृगौला प्रत्यारोपण गरेको व्यक्तिहरूमा छ, किनभने उहाँहरू शरीरको प्रतिरक्षा शक्ति कमजोर पार्ने औषधि सेवन गर्नुपर्छ उहाँहरूले, ताकि त्यो मृगौला रिजेक्सन नहोस्, त्यो मृगौलाले शरीरले अस्वीकार नगरोस् भनेर कमजोर शरीरको प्रतिरक्षा शक्ति कमजोर पार्ने औषधि नियमित रूपमा सेवन गर्नुपर्छ। त्यसैले शरीरको प्रतिरक्षा कम भएर बसेको हुन्छ। त्यो बेलामा कोरोनाको सङ्क्रमण सजिलैसँग हुनसक्छ। सङ्क्रमण भइसकेपछि त्यसले गम्भीर रूप लिन सक्छ। चाँडै नै गम्भीर रूपमा त्यो रोगले आक्रान्त बनाएर बिरामीको ज्यान जोखिममा पर्न सक्छ। भनेपछि प्रत्यारोपण गर्नेका बिरामीहरू अझ बढी सतर्क हुनुपर्छ। उहाँहरूलाई त झन् अस्पतालमा नियमित जानु पनि पर्दैन। डायलिसिस जस्तो बिरामीहरू होइन, उहाँहरू त घरमै बस्न सक्नुहुन्छ। डाक्टर आफ्नो चिकित्सकसँग फोनमै उहाँहरूले आफ्नो समस्याहरू छलफल गर्न सक्नुहुन्छ। केही जाँचहरू गर्नु पर्यो भने फोनबाट सल्लाह लिएर अब अस्पतालमा एकदमै कम जोखिमपूर्ण उपाय अपनाएर जाँच गर्न सक्नुहुन्छ र रिपोर्ट आएपछि डाक्टरलाई आजकलको सामाजिक सञ्जाल मार्फत रिपोर्ट पनि दिन सक्नुहुन्छ। भनेपछि सकेसम्म अति आवश्यक भेटघाट बाहेक चिकित्सकसँग परामर्श पनि नगरौँ। घरमै बसी अहिले विभिन्न हाम्रो अत्याधुनिक यो मिडियाको जुन सुविधा छ त्यसलाई प्रयोग गरेर चिकित्सकीय जाँच पनि सल्लाह उपचार पनि लिन सकिन्छ। यदि अति नै आवश्यक भयो भने त हस्पिटल जानै पर्यो, होइन भने जाँदै नजाउँ भन्छु म त। हामीले प्रत्यारोपण गरेका बिरामीहरूको त कुरा गऱ्यौँ, अथवा भनौँ न जसले चाहिँ दान गर्नुभयो नि, अङ्ग दान गर्नुभयो, मृगौला दान गर्नुभयो, उहाँहरू चाहिँ कतिको जोखिममा हुनुहुन्छ यसको बारेमा पनि? उहाँहरू त अरू जनसाधारण जस्तै हो। उहाँहरूलाई कुनै एक्स्ट्रा विशेष खालको जोखिम छैन। तपाईँ हामीलाई जति जोखिम छ, मृगौला दान गरेका व्यक्तिहरू दाताहरू उहाँहरू महान व्यक्ति हुनुहुन्छ। उहाँहरूलाई अरू कुनै थप जोखिम छैन। तपाईँ हामीलाई जतिको जोखिम छ, एकले अर्कोलाई सर्ने जोखिम छ, त्यत्तिकै उहाँहरूलाई पनि छ। त्यसैले उहाँहरू चाहिँ पनि सावधानी त अपनाउनै पर्छ। अहिलेको समयमा कोरोना भाइरसले भनौँ न एउटा व्यक्तिलाई सङ्क्रमण भइसके पछाडि मृत्युको मुखसम्म पुर्याउने भनेको एउटै कुरा भनेको उसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता कम हुनु हो, होइन? कसरी बढाउने यो डायलिसिस गर्ने बिरामी, अथवा यहाँले भन्नुभयो अघि मृगौला प्रत्यारोपण बिरामीहरूले चाहिँ औषधि खाइरहनु भएको हुन्छ भन्नुभयो, के गर्ने? सबैभन्दा प्रिभेन्सन इज बेटर देन केयर भने जस्तै अब मृगौला फेल त भइसकेको छ, डायलाइसिसमा त हुनुहुन्छ नै, प्रत्यारोपण भइसकेको छ, प्रत्यारोपण त अब औषधि खानुपर्छ नै। त्यसैले उहाँहरूलाई जुन आफ्नो जोखिम उच्च जोखिममा हुनुहुन्छ त्यसलाई कम नआँकिदिनुहोस्, उच्च सावधानी अपनाइदिनुहोस्, घरमै बसिदिनुहोस्, भेटघाटमा अत्यन्त कमी गरिदिनुहोस्। डायलिसिस बिरामी जसलाई अस्पतालमा जान बाध्यता छ उहाँहरू सबैसँग गएर भेटघाट नगरिदिनुहोस्। आफ्नो नियमित डायलिसिस गर्ने ठाउँमा सिधा जाने, सामाजिक दूरी बनाइराख्ने, अरू व्यक्तिहरूसँग बिल्कुल सम्पर्क नगर्ने, टाढै रहने र त्यसरी नै घर फर्किने, यो सावधानी अपनाउनै पर्छ। कुनै चिकित्सा विज्ञानमा उहाँहरूलाई कोभिडबाट बचाउने चमत्कारिक उपाय कुनै पनि छैन। त्यसैले आफ्नो हातमै छ यो कसरी बच्ने र बचाउने भन्ने कुरा। आफू पनि बचाइदिनुहोस्, बस्नुहोस्, अरूलाई पनि बचाइदिनुहोस्। यो चाहिँ सिद्धान्त अपनाउनुपर्छ। नत्र डक्टरले बचाइदेला, नर्सिङले बचाइदेला, अरू कर्मचारीले बचाइदेला अथवा उपचार गरेर निको होला भन्ने सम्भावनामा भन्दा हामी आफै बच्नुपर्छ, बचाउनुपर्छ भन्ने नै सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई। तर अहिलेको समयमा अस्पतालमा गइहाल्ने अवस्था पनि छैन र डक्टरहरूले पनि अहिले नजानु भन्ने खालको सुझाव दिइरहँदाखेरि चाहिँ कोही पनि मान्छेलाई मृगौला सम्बन्धी अथवा चाहिँ भनौँ न कस्तो खालको समस्याहरू आयो भनेदेखि चाहिँ तुरन्त अस्पताल जानुपर्ने इमर्जेन्सी कन्डिसन भन्ने हुन्छ नि मृगौला सम्बन्धी, त्यस्तो केही छ भनिदिनुहोस् न। छ त्यस्तो, जस्तो कोही व्यक्तिलाई मृगौलामा चाहिँ सङ्क्रमण भयो, साधारण सङ्क्रमण हुनु कोभिडको होइन, त्यसमा चाहिँ उसलाई अति धेरै पीडा हुनसक्छ, ज्वरो एकदमै उच्चतम ज्वरो आउनसक्छ, होइन, पिसाब पोलेर बसि नसक्नु हुनसक्छ र के भएको भनेर थाहा नभएको अवस्थामा अस्पतालमा इमर्जेन्सीमा गएर औषधि गर्नै पर्यो, होइन। त्यो एउटा बाध्यता छ भने कसैलाई पत्थरी भएर पिसाबमा अवरोध आउन सक्छ, पिसाबको प्रवाहमा, त्यसले त मृगौलालाई तत्कालै ड्यामेज गर्न सक्छ, मृगौलालाई फेल गर्न सक्छ। त्यस्तो व्यक्तिहरू पनि तत्काल उपचार गर्नको लागि अस्पताल जानै पर्यो इमर्जेन्सीमा। तर एकदमै सावधानी अपनाएर जानुपर्ने हुन्छ। कुनै व्यक्तिहरूलाई जस्तो डायलाइसिसको आवश्यकता भइ नसकेको तर बिस्तारै त्यो डायलाइसिसको आवश्यकता हुने अवस्था आउँछ। पहिला आफ्नो शरीरले नै
धानिरहेको व्यक्तिहरू कहिले कहिले मृगौला पूर्ण रूपमा फेल भएर सास फेर्न गाह्रो भएर उहाँहरू अब ज्यानै खतरामा हुनसक्छ। त्यस्तो व्यक्ति पनि अस्पतालमा गएर तत्कालै डायलाइसिस गर्नुपर्ने हुनसक्छ। यो कुराहरूमा डायलाइसिस गर्नुपर्ने पिसाबको सङ्क्रमण भएर अति नै गम्भीर अवस्था पुगेको अवस्थामा अथवा पत्थरी भएर पिसाब रोकिएको अवस्थामा अथवा अरू कारणले पिसाबको प्रभावमा असर परेर पिसाबै बन्द भएको अवस्थामा आदि इत्यादि कारण जसले गर्दाखेरि ज्यानलाई जोखिम हुनसक्छ, जुन चाहिँ हामी धान्नै सक्दैनौँ, त्यस्तो कुरामा चाहिँ अस्पताल जानै पर्छ। त्यस्तो कुरामा चाहिँ हामी भोलि जाउँला पर्सि जाउँला भन्ने कुरा छैन। एउटा स्वस्थ व्यक्तिले अहिलेको समयमा अस्पताल जाने अवस्था पनि छैन, घरमा बसिरहनु भएको छ, के कस्ता कुरामा ध्यान दिनु पर्ला आफ्नो मृगौला बचाउनको निम्ति? अहिले त अब नियमित रूपमा हस्पिटल जाने कुरा आएन है, त्यो त हामीले भन्नु भएन। तर जस्तो अहिले एक्सर्साइज पुगेको छैन, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले घरमै हुनुहुन्छ, मिठो मिठो खाएर बसिराख्नु भएको छ, तौल बढेको छ। त्यसले गर्दाखेरि मधुमेह नभएकोहरूले मधुमेह हुने सम्भावना छ। ब्लड प्रेसरको जोखिम पनि अहिले बढेको छ होइन। ब्लड प्रेसर नभएकोलाई ब्लड प्रेसर बढेको छ भने ब्लड प्रेसर बढेकाहरूलाई झनै बढ्न सक्ने अवस्थामा छ, शारीरिक व्यायाम नभएको कारणले गर्दाखेरि। त्यसले उहाँहरूले कम्तीमा पनि घरभित्रै कम्पाउन्डभित्रै आफूले गर्न सक्ने व्यायाममा ध्यान दिउँ, गरौँ, नियमित रूपमा व्यायाम गरौँ, खाना चाहिँ एकदम जथाभावी खाना नखाइदिउँ, आफ्नो शरीरलाई सुहाउँदो र आवश्यकता अनुसार सन्तुलित भोजन गरौँ र धुम्रपान नगरौँ। जुन चाहिँ घरमा बसेर धुम्रपान मेरो केही काम छैन भने धुम्रपान गर्ने सायद सम्भावना बढी छ होला, त्यसलाई पनि कम गरौँ। र मलाई लाग्छ पानी धेरै खानु, आवश्यकता अनुसार, गर्मीमा धेरै खानु, जाडोमा अलिक कम होला, पानी प्रशस्त मात्रामा पिउनु आदि इत्यादि कुराहरू जसले चाहिँ मृगौला बचाउन मद्दत गर्छ। यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट सेनिटाइजरको युज गर्नु पर्दैन, प्रयोग गर्नु पर्दैन। यदि तपाईँले सेनिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन, किनभने तपाईँले फेरि सेनिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र सेनिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने र सेनिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन र हात धोइने बित्तिकै फेरि सेनिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै सेनिटाइजरको प्रयोग गर्न आवश्यक छैन। स्वास्थ्यकर्मी यतिखेर जसको प्रशंसा जति गरे पनि कमै हुन्छ। आफ्नो ज्यानको परवाह नगरी आफ्नो परिवार नभनी स्वास्थ्यकर्मीले हाम्रो जीवन बचाउन लागि परिरहेका छन्, अहोरात्र खटिरहेका छन्। दुःखको कुरा तिनै स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुँदै गएका छन्, सङ्ख्या बढ्दै गएको छ। त्यसमाथि पनि यो समाजले, परिवारले स्वास्थ्यकर्मीलाई अझै अनेक खालका विभेदहरू गरे त कति मन दुख्छ होला। हामीले स्वास्थ्यकर्मीहरूलाई कस्तो व्यवहार गर्ने, स्वास्थ्यकर्मीको मनस्थिति, मानसिकता के छ, अब हामी यो विषयमा एउटा सामग्री प्रस्तुत गर्दैछौँ। हामीले एकजना काभ्रेको दुलखेल अस्पतालमा रहनुभएका कोरोना सङ्क्रमित नर्सको यो विचार प्रस्तुत गर्दैछौँ, जसले आफैले खिचेर यो भिडियो हामीलाई पठाउनु भएको हो। विगत 4 वर्षदेखि चाहिँ म धुलिखेल हस्पिटलमा चाहिँ आफूले सर्भिस दिँदै आइरहेको छु। हाल चाहिँ म धुलिखेल हस्पिटलकै आइसोलेसन वार्डमा चाहिँ एडमिट भएर बसेको छु, किनकि मेरो चाहिँ कोभिड-19 टेस्ट पोजिटिभ आएको भएर चाहिँ म एडमिट छु। आज चाहिँ म एडमिसन भएको चाहिँ 10th डे हो। अनि म चाहिँ अब हाम्रो समाजमा, हाम्रो देश मात्र नभनौँ विश्वमै अब कोभिड-19 भनेपछि त एकदम डर त्रास फैलिरहेको छ। त्यसैले म चाहिँ अलिकति मेरो एक्सपिरियन्सले चाहिँ हजुरहरूको डर त्रास अलिकति कम हुन्छ कि भनेर चाहिँ मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। म चाहिँ अब फर्स्टमा अब कोभिड-19 टेस्ट पोजिटिभ आउँदाखेरि त नर्मली अब सबै अलिक डर त हुने नै भइहाल्यो। तर अब म आफै पनि स्वास्थ्यकर्मी भएकोले गर्दाखेरि चाहिँ मलाई अब मैले नर्मली पेसेन्टहरूलाई पनि काउन्सिलिङ गरिरहनु पर्ने हुन्छ, त्यसैले पनि मलाई आफूलाई पनि आइडिया भएको भएर होला मलाई
थोरै थोरै डर त लाग्यो, तर मलाई त्यस्तो अब कन्फिडेन्स पनि थियो ममा चाहिँ मलाई कोरोना भाइरसले चाहिँ मलाई जित्दैन, मैले चाहिँ भाइरसलाई नै मैले नै जित्छु भनेर मलाई कन्फिडेन्स थियो होइन। अनि त्यही क्रममा अब म एडमिसन भएर आएँ। अब मलाई त्यस्तो सिम्टम्सहरू पनि केही देखेको पनि थिएन। अनि मलाई अब त्यही हो, म एडमिसन भएको 4th-5th डेज पछि चाहिँ मलाई अलिकति घाँटी दुख्ने, रुगा लाग्ने, खोकी लाग्ने यस्तो समस्या चाहिँ देखा परेको थियो। अनि त्यो पनि त्यस्तो सिभियर थिएन, माइल्ड थियो, जुन मान्छे मैले अब तातो पानी मात्र खाने, अब अनि त्यस पछाडि बाफ लिने, अनि नुन पानीले कुल्ला गर्ने, बेटाडिन पानीले गर्ने गरेको थिएँ। र त्यो पनि मेरो 2-3 दिनमै त्यो सिम्टम्स कम भयो। अहिले म अब यतिकै राम्रोसँग बोल्न सकिरहेको छु। अब लगभग 3-4 दिनमा म डिस्चार्ज पनि हुन्छु। अनि म चाहिँ अब के भन्न चाहन्छु भने, अब जो चाहिँ अब कोभिड-19 को त्रासमा हुनुहुन्छ, डर मानेर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म के भन्न चाहन्छु भनेको, कोभिड-19 लाग्दैमा हामी डराउनु पर्ने खालको त्यस्तो चाहिँ केही पनि छैन। मेन भनेको चाहिँ अब लाग्न नदिनु भनेको एकदम बेस्ट हो होइन। त्यही हो, अब लाग्न नदिनको लागि चाहिँ हामीले अति आवश्यक काम नपरिकन बाहिर जाने, घुम्न जाने, साथीहरू ग्यादरिङ गर्ने, केही सेलिब्रेसन गर्ने, त्यो चाहिँ अहिलेको लागि बन्द गर्दा नै एकदमै राम्रो हुन्छ। र केही आवश्यक नै परेर जाँदाखेरि पनि मास्क लगाउने, आफूसँग एउटा सेनिटाइजर बोक्ने, जस्तो सोसियल डिस्टेन्सहरू मेन्टेन गर्ने, त्यति गरेर हामीले कन्ट्रोल गर्न सक्छौँ। अनि अर्को भनेको लागिसकेपछि पनि हामीले अब मेन भनेको यो रोगमा चाहिँ के हुन्छ भने, हामीलाई भाइरसले हामीलाई जित्न दिनु चाहिँ हामीले कति पनि हुँदैन। फर्स्टमा मेन पोइन्ट भनेको हाम्रो आत्मबल हो। आफूले सोच्नुपर्छ कि मलाई यो भाइरसले जित्न सक्दैन, म यो भाइरसलाई चाहिँ जितेरै छाड्छु भन्ने खालको एउटा आफूमा आत्मबल हुनुपर्छ। अर्को भनेको इम्युनिटी। हामीले इम्युनिटी गेन गर्नको लागि आफ्नो डाइट कन्ट्रोल गर्नुपर्छ। डाइटमा हामीले प्रोटिन डाइट, एकदम न्युट्रिसियस डाइटहरू खानुपर्छ। अब हामीले इम्युनिटी गेन गर्ने भन्दैमा बजारमा पाइने इम्युनिटी बुस्टरहरू त्यस्तै खानुपर्छ भन्ने छैन। हामीले रेगुलर खाने दाल, भात, तरकारी, अन्डा, माछा, मासु टाइम टेबल मिलाएर, गेडागुडी त्यसरी त्यो खाँदाखेरि त्यही नै हो हाम्रो लागि डाइट भनेको। अर्को भनेको एक्स्ट्रा अब दुधहरू खाइन्छ होइन। अब हामी नेपालीहरूको चाहिँ डाइट चाहिँ जस हामीले खाइरहेको नि त्यसमै हामीलाई पुग्ने न्युट्रिसनहरू पाइरहेको हुन्छौँ। अर्को भनेको चाहिँ हामीले एक्सर्साइज, किनभने अब हाम्रो इम्युनिटी बुस्ट गर्नको लागि हामीले खानपिनमा मात्र ध्यान दिएर हुँदैन नि त, हामीले त शारीरिक पनि स्ट्रङ हुनु पऱ्यो होइन। त्यसको लागि हामीले चाहिँ अब एक्सर्साइजहरू गर्नु पऱ्यो। अर्को मेन मलाई लाग्ने चाहिँ हाम्रो शरीरमा भएको भाइरसले भन्दा पनि हामीलाई चाहिँ अहिले कमजोर चाहिँ हाम्रो समाजमा भएको चाहिँ मान्छेहरूको सोचले चाहिँ एकदम कमजोर पारिरहेको छ। जुन हाम्रो माइन्डसेट नै अलिकति कोरोना लाग्यो भनिसकेपछि अब मलाई समाजले एक्सेप्ट गर्ला नगर्ला, मलाई मेरो परिवारले एक्सेप्ट गर्ला नगर्ला, मलाई अब के भन्यो होला, मैले गर्दा कतिलाई साह्रै होला भनेर मलाई कतिले गाली गर्नुभयो होला हो। यो कुराले चाहिँ हाम्रो दिमागमा बसेर चाहिँ हामीलाई मेन भाइरसले भन्दा नि यो कुराले चाहिँ एकदमै असर पारिरहेको जस्तो चाहिँ मलाई एकदम फिल भएको कुरा यो चाहिँ। त्यही भएर म सबैजनामा एकदम एउटा आग्रह गर्न चाहन्छु कि होइन, अब कोरोना पोजिटिभ त भयो तपाईँहरूको अब समाजमा कोही एउटा परिवारलाई अथवा एकजना मान्छेलाई, त्यसमा चाहिँ अब हामीले उहाँहरूलाई समाजबाट बहिष्कार गरेर त्यहाँबाट निकालेर उहाँहरूलाई नराम्रो भनेर त्यो गर्नु भनेको हाम्रो लागि हामीले एकदमै नराम्रो काम गरिरहेको हुन्छौँ। सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन होइन, काम नपरिकन निस्किनु भएन। काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्नु हुँदैन, भिड गर्नु हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर गर्ने होइन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ। कसैले पचाइराखेका हुनसक्छन्, कसैलाई अलिकति त्यसले अब चापिराखेको हुनसक्छ। तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ, सकेको मतलब अब उसलाई मतलब आफूले के गर्न सकिन्छ होइन, त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउनु हुँदैन, त्यो मानवता चाहिँ बिर्सिनु हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन, तर
आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ, आफू नै बिरामी परियो भने के हुन्छ। त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ, त्यसलाई हुबहु हामीले मात्र गर्नुपर्छ। त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यस हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। समय सकिन आँटेको छ। अब हामीले एकैछिनमा छुट्टिनुपर्छ। करिब 1 घण्टाको समय बित्न आँटेको छ। हामी फेरि पनि आउँछौँ। दैनिक कार्यक्रम हो, विभिन्न च्यानलहरूमा, एनटिभीमा हामी यसै समयमा आइ नै रहेका छौँ। हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। हामी यो कार्यक्रम लिएर स्क्रिनमा मात्र होइन, विभिन्न सामाजिक सञ्जालमा पनि आउने गर्छौँ। युट्युबमा हेर्न सक्नुहुन्छ, यहाँहरूले नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ। हामी यहाँहरूका लागि समस्याका समाधान लिएर विभिन्न माध्यम मार्फत आउने गरिरहेका छौँ। अनि अर्को कुरा दर्शक महानुभावहरू, कुनै पनि जिज्ञासा छ भने, प्रश्न छ भने हामीलाई पठाउन सक्नुहुन्छ। टेलिफोन गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हामीले विभिन्न माध्यम पनि स्क्रिनमा देखाइरहेका छौँ। अर्थात् यहाँहरूको सहभागिताकै कारण यो कार्यक्रम एउटा प्रभावकारी कार्यक्रम बन्छ भन्ने हाम्रो विश्वास छ। आउनुहोस्, कोरोना महामारीको विरुद्धमा सबैजना एक भएर अघि बढौँ, सकारात्मक सोचौँ, सरकारले जुन नियमहरू राखेको छ त्यो पालना गरौँ, त्यो हाम्रो लागि हो भन्ने भावनाको विकास गरौँ। पक्कै पनि यो महामारीलाई हामी जित्नेछौँ एक दिन। आजलाई बिदा माग्छौँ, भोलि फेरि आउँछौँ। हस्त, नमस्ते।